हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कभी टेकमा र आज फेरि हजुरहरुको लागि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ म हजुरहरुलाई नाइटबटको बारेमा चाहिँ सिकाउन गइरहेको छु। नाइटबटलाई चाहिँ हामीहरुले आफ्नो युट्युब च्यानलमा चाहिँ कसरी प्रोपरली सेटिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज म सिकाउन गइरहेको छु। र साथीहरु यो भन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरहरुलाई नाइटबटलाई चाहिँ हामीहरुले हाम्रो युट्युब च्यानलमा चाहिँ कसरी एज अ मोडरेटर एड गर्न सकिन्छ भनेर चाहिँ सिकाइसकेको छु। र हजुरहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ प्लिज त्यो भिडियो चाहिँ पहिला हेर्नु होला र त्यो भिडियोको लिंक चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिसकेको छु साथीहरु, त्यहाँबाट चाहिँ हजुरहरुले हेर्नुपर्ने हुन्छ र नाइटबटलाई चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ एड गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यो भिडियोलाई हेरेर चाहिँ प्रोपर सेटिङ गर्नुभयो भने डेफिनेटली हजुरको च्यानलमा पनि नाइटबटले एकदम मजाले काम गर्नेछ र हजुरको लाइभ स्ट्रिम अथवा प्रिमियरमा चाहिँ एकदम नाइटबटले राम्ररी काम गरेर हजुरहरुको भ्यू पनि बढ्न सक्छ। र साथीहरु हजुरहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र घण्टीको आइकनमा क्लिक गरिदिनु होला ताकि मेरो नयाँ भिडियोहरुको नोटिफिकेसन हजुरहरुसम्म आओस्। र यति भन्दै म अब भिडियो सुरु गर्न गइरहेको छु। र साथीहरु हेर्नुस्, म अहिले आफ्नो ल्यापटपमा छु र मैले अहिले आफ्नो ल्यापटपमा चाहिँ नाइटबटलाई अलरेडी यहाँ ओपन गरिसकेको छु। हेर्नुस्, र यहाँ मेरो च्यानलको नाम छ र मेरो च्यानल चाहिँ अलरेडी मोडरेटरको रूपमा चाहिँ एड भइसकेको छ नाइटबट, किनभने यहाँ पार्ट च्यानल छ। र हजुरहरुलाई यो पहिलो भिडियो हेर्नु भएको छ भने चाहिँ यो बारेमा थाहा हुनेछ। र साथीहरु अब म हजुरहरुलाई सिकाउन गइरहेको छु कि नाइटबटलाई चाहिँ हामीहरुले कसरी त्यो वेलकम मेसेजहरु चाहिँ कसरी गर्छ नाइटबटले चाहिँ भन्ने कुरा चाहिँ म फर्स्टमा हजुरहरुलाई सिकाउन गइरहेको छु। जस्तै कसैले हेलो हाई लेख्यो भने नाइटबटले चाहिँ कसरी रेस्पोन्ड गर्छ, त्यसको लागि चाहिँ के प्रोपर सेटिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले म फर्स्टमा हजुरहरुलाई सिकाउन गइरहेको छु। जस्तै हेलो भनेर कसैले भन्छ भने चाहिँ नाइटबटले हेलो थ्यांक्स फर लभ एन्ड सपोर्ट भनेर कसरी रिप्लाई गर्छ, अब यो चाहिँ म एउटा सेटिङ गरेर चाहिँ हजुरहरुलाई म देखाउन गइरहेको छु। यसको लागि चाहिँ हजुरहरुले यहाँ लेफ्ट साइडमा चाहिँ कमान्ड छ हो, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। त्यसपछि कस्टममा जाने, कस्टममा गइसकेपछि एड कमान्ड छ। त्यसपछि कमान्ड अब के वर्डमा चाहिँ रेस्पोन्ड गर्ने त्यसमा त्यो वर्ड चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। मैले यहाँ हेलो लेखे। त्यसपछि अब मेसेजमा अब नाइटबटले के मेसेज गर्ने भन्दाखेरि नाइटबटले पनि हेलो लेख्ने र त्यो भ्युअर्सको चाहिँ च्यानलको नाम लेखोस् भन्नको लागि चाहिँ हजुरहरुले यहाँ डलरको साइन, त्यसपछि ब्र्याकेट अनि त्यसपछि युजर, त्यसपछि ब्र्याकेट क्लोज, यति गरेपछि चाहिँ हेलो अनि त्यो भ्युअर्सको नाम लेख्ने छ। र त्यसपछि हजुरहरुलाई आवश्यक अनुसार चाहिँ अरु शब्दहरु हजुरहरुले लेख्न सक्नुहुनेछ। जस्तै मैले यहाँ थ्यांक्स फर लभ एन्ड सपोर्ट भनेर लेखे हो, यसरी लेख्न सक्नुहुनेछ हजुरहरुले। अनि त्यसपछि कुल डाउन आफ्नो कुल हिसाबले चाहिँ हजुरहरुले 5-10 सेकेन्ड गर्न सक्नुहुनेछ। र यति गरेपछि हजुरहरुले यहाँ सबमिट गर्नुपर्ने हुन्छ साथीहरु। सबमिटमा क्लिक गरिसकेपछि हेर्नुस् यहाँ अटोमेटिकली यहाँ एड भइसक्छ। यति एड गरिसकेपछि साथीहरु हजुरहरुले गरेको प्री या त लाइभ स्ट्रिमिङमा चाहिँ कसैले हेलो भनेर टाइप गर्छ भने नाइटबटले अटोमेटिकली रिप्लाई दिएर हेलो अनि त्यो भ्युअर्सको नाम अनि थ्यांक्स फर लभ एन्ड सपोर्ट भनेर रिप्लाई गर्नेछ। हजुरहरुले यसरी नै अरु शब्दहरु पनि मिलाएर हजुरहरुले यसलाई बनाउन सक्नुहुनेछ। जस्तै हेलोकै ठाउँमा चाहिँ हजुरहरुले फेरि एउटा एड गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ बाइ लेखेर पछि बाइको मेसेजहरु हजुरहरुले गुड नाइट यस्तो यस्तो भनेर चाहिँ त्यो युजरलाई यसरी नै मिलाएर फेरि एड गर्न सक्नुहुनेछ। यसमा जति एड गरे पनि सक्नुहुनेछ हजुरहरुले। यो भयो एउटा तरिका, ग्रिटिङ्स गर्ने एउटा तरिका भयो। अब दोस्रो हजुरहरुलाई म सिकाउन गइरहेको छु। दोस्रो हो टाइमर। यानी साथीहरु टाइमर भन्नाले कस्तो हो भने नाइटबटले चाहिँ 3-3, 4-4 या त 5-5 मिनेट एउटा सर्टेन टाइममा चाहिँ एउटा प्रोपर मेसेज चाहिँ फालिराखोस् या त पठाइराखोस् भनेर गर्नुको लागि चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ म अब दोस्रोमा हजुरहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ हजुरहरुले यहाँ लेफ्ट साइडमा यहाँ हेर्नुस् टाइमर भनेर लेखेको छ लेफ्ट साइडमा, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु यहाँ एडमा क्लिक गर्ने र यहाँ हेर्नुस् फर्स्टमा नेम भनेर लेखेको छ। नेममा चाहिँ हजुरहरुले जे लेखे पनि हुन्छ साथीहरु, यसमा केही फरक पर्दैन। त्यही भएर मैले चाहिँ यहाँ मेसेज 1 भनेर लेखे साथीहरु। र अब मेसेजमा चाहिँ हजुरहरुले के मेसेज चाहिँ 3-3 मिनेट या त एउटा सर्टेन टाइममा चाहिँ नाइटबटले चाहिँ मेसेज गरिराखोस् भन्नको लागि चाहिँ हजुरहरुले यहाँ प्रोपर वर्ड लेख्नुपर्ने हुन्छ, शब्द लेख्नुपर्ने हुन्छ, जे लेखे पनि हुन्छ। जस्तै मैले एक्जाम्पल सबैजनालाई धेरै धेरै धन्यवाद मेरो एलबीमा आइदिनु भएकोमा भनेर लेखिदिन्छु म साथीहरु। हो यसरी मैले लेखे र
अब इन्टरभल हेर्नुस् यहाँ एभ्री 15 मिनट्स यहाँ लेखेको छ यो चाहिँ एउटा डिफल्ट आएको छ साथीहरु र एभ्री 15 मिनेटमा या त अब यहाँ हजुरहरुले यसरी घटाउन पनि सक्नुहुनेछ मिनिमम चाहिँ 5 मिनेट हुनेछ हजुरहरुको ल अहिले मैले 5 मिनेट गरे भने सेटिङ गरेर गरे भने चाहिँ अटोमेटिकली हजुरहरुको 5 मिनेटमा चाहिँ यो मेसेज अटोमेटिकली नाइटबटले चाहिँ अटोमेटिकली मेसेज गर्दिराख्छ हजुरहरुको लाइभ स्ट्रिम अथवा प्रिमियरमा 5 मिनेटमा चाहिँ यो मेसेज आइरहेको राख्छ यो सेटिङ गर्नुभयो भने चाहिँ साथीहरु यहाँ हेर्नु च्याट लाइन्स भनेर लेखेको छ र 2 लाइन्स छ अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हजुरहरुले लाइभ स्ट्रिम या त प्रिमियरहरुमा चाहिँ नाइटबटले फर्स्ट 5 मिनेट पछि चाहिँ एउटा मेसेज गर्यो है त्यसपछि चाहिँ नाइटबटले चाहिँ यहाँ अब 2 लाइन्समा सेटिङ गर्नु भएको छैन भने चाहिँ फर्स्टमा नाइटबटले मेसेज गरिसकेपछि सेकेन्ड मेसेज गर्न टाइमसम्म चाहिँ दुईटा मेसेज चाहिँ मिनिमम छ भने मात्रै नाइटबटले फेरि त्यो मेसेज पठाउने छ अगर दुईटा या त दुईटा भन्दा माथि छ भने मात्रै पठाउँछ त्यो भन्दा तल यानी एउटा मेसेज मात्रै पठाएको छ भने चाहिँ नाइटबटले त्यो यो मेसेज फेरि हजुरहरुको लाइभ स्ट्रिममा पठाउँदैन एउटै मेसेज त्यही भएर चाहिँ यो सेटिङ चाहिँ एकदम गर्न जरुरी छ हजुरले 3टा 4टा गर्न सक्नुहुनेछ त्यसले गर्दाखेरि चाहिँ हजुरहरुको लाइभ स्ट्रिममा चाहिँ एउटै मेसेज मात्रै देखिँदैन नत्र भने हजुरहरुको नाइटबटले एउटै मेसेज फेरि गरिरहेको देख्दाखेरि पनि हजुरहरुको लाइभ स्ट्रिममा त्यति राम्रो देखिँदैन त्यही भएर यो मेसेज यो च्याट लाइन्सलाई पनि हजुरहरुले 4टा या त 5वटा गर्नुभयो भने एकदमै राम्रो हुन्छ र त्यसपछि हजुरहरुले यहाँ सबमिट गर्नुपर्ने हुन्छ साथीहरु ल हेर्नुस् अब मेसेज पनि अलरेडी एड भइसकेको छ अब यति सेटिङ गरिसकेपछि हजुरहरुको यो नाइटबटले 5 मिनेटमा चाहिँ अटोमेटिकली मेसेज गर्छ तर एकपल्ट मेसेज गरिसकेपछि अर्को मेसेज गरुन्जेलसम्म चाहिँ 4वटा मेसेज चाहिँ लाइन चाहिँ हुनु जरुरी छ नत्र भने नाइटबटले फेरि प्रोपरली मेसेज गर्ने छैन यो चाहिँ एकदम राम्रो हो कि नत्र भने हजुरहरुको स्प्यामिङ पनि हुने चान्स हुन्छ यो नाइटबटको मेसेजले गर्दाखेरि चाहिँ त्यही भएर यो सेटिङ चाहिँ प्रोपरली गर्नु होला साथीहरु आज हजुरहरुलाई मैले दुईटा नाइटबटको सेटिङ चाहिँ अलरेडी सिकाइसकेको छु र अब तेस्रो यानी अन्तिम सेटिङ चाहिँ म हजुरहरुलाई सिकाउन गइरहेको छु अन्तिम सेटिङमा चाहिँ हजुरहरुलाई म ड्रप लिंक यानी लिंक ड्रप चाहिँ नाइटबटले कसरी गर्छ भन्ने कुरा चाहिँ आज मजाले हजुरहरुलाई म सिकाउन गइरहेको छु यसको लागि चाहिँ साथीहरु हजुरहरु यहाँ फर्स्टमा कमान्डमा जानुपर्ने हुन्छ र फेरि कस्टममा जानुपर्ने हुन्छ र कस्टममा गइसकेपछि फेरि एड कमान्ड गर्नुपर्ने हुन्छ र एड कमान्डमा गइसकेपछि हजुरहरुले कुन कमान्डमा चाहिँ नाइटबटले चाहिँ भ्युअर्सको चाहिँ लिंक चाहिँ ड्रप गरोस् भनेर चाहनुहुन्छ त्यो कमान्ड चाहिँ हजुरहरुले यहाँ टाइप गर्नुपर्ने हुन्छ जस्तै एक्जाम्पल यहाँ मैले एउटा वर्ड टाइप गरे जस्तै कबीर लेखे अब मैले कबीर यहाँ सेटिङ गरेको छु भने भ्युअर्सहरुले मेरो लाइभ स्ट्रिम अथवा प्रिमियरमा चाहिँ कबीर भनेर टाइप गर्छ भने चाहिँ उहाँहरुको भ्युअर्सहरुको चाहिँ च्यानलको लिंक चाहिँ नाइटबटले ड्रप गर्दिन्छ अब यसको लागि चाहिँ यहाँ हजुरहरुले मेसेजमा चाहिँ एउटा सेटिङ गर्नुपर्ने हुन्छ त्यो म हजुरहरुलाई यहाँ सिकाउने छु र हजुरहरुले चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा पनि त्यहाँ यो मेसेजहरु चाहिँ देख्न सक्नुहुनेछ त्यहाँबाट कपी पनि गर्न सक्नुहुनेछ साथीहरु प्लिज कनेक्ट टु अब फर्स्टमा मैले टाइप गरे प्लिज कनेक्ट टु अनि त्यसपछि अब जसले मेसेज गर्नुभएको लाइभ स्ट्रिममा अथवा प्रिमियरमा उहाँको चाहिँ च्यानलको नाम यहाँ लेखोस् भनेर गर्नुको लागि चाहिँ हजुरहरुले फेरि डलरको साइन ब्र्याकेट युजर गर्दिने त्यसपछि च्यानल इज भनेर त्यसपछि http youtube.com त्यसपछि च्यानल गर्दै त्यसपछि फेरि डलर साइन साथीहरु त्यसपछि ब्र्याकेट अनि युजर आईडी अनि ब्र्याकेट क्लोज गर्दिने साथीहरु त्यसपछि हजुरहरुले आफ्नो इच्छा अनुसार टाइप गर्न सक्नुहुनेछ र साथीहरु मैले अहिले टाइप गरे यति नै टाइप गरे हजुरहरुले मिलाएर आफ्नो हिसाबले चाहिँ टाइप गर्न सक्नुहुनेछ यति गरेपछि चाहिँ हजुरहरुको नाइटबटले चाहिँ अटोमेटिकली कबीर टाइप गर्दाखेरि चाहिँ हजुरहरुको लाइभ स्ट्रिम अथवा प्रिमियरमा चाहिँ नाइटबटले चाहिँ अटोमेटिकली लिंक ड्रप गर्दिनेछ साथीहरु यसरी चाहिँ हजुरहरुले आफ्नो लाइभ स्ट्रिमलाई चाहिँ अझै भ्युअर्सहरु बढाउने एकदम मद्दत गर्नेछ नाइटबटले चाहिँ एउटा मोडरेटरको रूपमा चाहिँ एकदम राम्ररी काम गर्नेछ र हजुरहरुले यो प्रोपर सेटिङ गर्नुभयो भने चाहिँ हजुरहरुको नाइटबटले पनि एकदम राम्रो काम गर्नेछ र हजुरहरुलाई पनि एकदमै धेरै बेनिफिट हुन्छ जस्तो लाग्छ र
अब म जाँदा जाँदै हजुरहरूले चाहिँ नाइटबटले हजुरहरूले सेटिङ गरिसकेपछि चाहिँ कति कुराहरू चाहिँ हजुरहरूले एकदम याद गर्नुपर्ने हुन्छ। जस्तै हजुरहरूले नाइटबट त एड गर्नुभयो तर नाइटबटले प्रपर काम नगरेको जस्तो लाग्छ हजुरहरूलाई, किनभने नाइटबटले युजरहरूलाई ब्लक गरिदिने, स्प्यामिङ भनेर अटोमेटिकली टाइम आउटमा राखिदिने हो, त्यस्तो समस्याहरू हजुरहरूलाई फेस गर्नुभएको छ भने चाहिँ हजुरहरूले यहाँ लेफ्ट साइडमा यहाँ स्प्याम प्रोटेक्सन भनेर देखाएको छ हेर्नुहोस् साथीहरू, यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरहरूले। र यसमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् हजुरहरूको यहाँ सबै इनेबल छ भने हजुरहरूले नाइटबटले चाहिँ जथाभावी ब्लक नगरोस् भन्न चाहनुहुन्छ भने हजुरहरूले यो सबै डिसेबल गर्नुपर्ने हुन्छ। यहाँ डिसेबल अप्सन छ हेर्नुहोस्, मैले अहिले यहाँ डिसेबल गर्दैछु। अब यो सबै हेर्नुहोस् यहाँ साथीहरू डिसेबल भइसकेको छ हो। यो चाहिँ हजुरहरूलाई आवश्यक छैन भने चाहिँ हजुरहरूले यो पहिला डिसेबल गर्नु एकदमै जरुरी छ, नत्र हजुरहरूले अटोमेटिकली कसैले क्याप्समा लेखेको छ भने पनि अटोमेटिकली टाइम आउटमा राखिदिने, या त वर्डहरू या त इमोजी पनि अलिकति बढी पठायो भने फेरि टाइम आउटमा राखिदिने र हुने भएकोले गर्दाखेरि चाहिँ हजुरहरूले यो नाइटबटलाई चाहिँ डिसेबल गरेकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ। र हजुरहरूले एकदम टाइट सेक्युरिटी गर्न चाहनुहुन्छ भने यसको प्रपरली सेटिङ राम्ररी गर्नुपर्ने हुन्छ, नत्र हजुरहरूको नाइटबटले चाहिँ राम्रो काम गर्ने छैन। ल साथीहरू, हजुरहरूले हेरिहाल्नुभयो होला नाइटबटको प्रपरली सेटिङ चाहिँ कसरी गर्छ भन्ने कुरा चाहिँ आज हजुरहरूलाई मैले सिकाएँ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टीको आइकनमा पनि क्लिक गरिदिनु होला, ताकि मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरहरूसम्म आओस्। र यति भन्दै म आजलाई बिदा चाहन्छु। नमस्ते।